त्यस्तै चिनिया बोर्डरमा हुम्लामा पहिलेदेखि यो त्यहाँ समस्या देखिया छ, अतिक्रमण भएको छ भन्ने कुरा त्यहाँ निर्वाचित प्रतिनिधिहरूले पनि भने, त्यहाँका बोर्डरमा रहेका नागरिकहरूले पनि भनेपछि पहिल्यै सरकारमा हुँदादेखि त्यो विषयवस्तु उठेको, अहिले यो सरकार आएपछि यो साझा न्यूनतम कार्यक्रममा पनि त्यस बेलामा पनि यो मन्त्री परिषदले नै कमिटी बनाएर त्यसलाई छानबिन गर्ने भनेअनुसार त्यो छानबिन हुँदैछ र छानबिनको जे निष्कर्ष हुन्छ त्यो निष्कर्षका आधारमा ती कुराहरू चाहिँ उठाउनु पर्ने स्थिति देखियो, त्यहाँ चाहिँ मिचिएको देखियो भने अवश्य पनि नेपाल सरकारले उठाउँछ, चाहे भारत होस् चाहे चिन होस् चाहे अरू जोसै जुनसुकै देशहरूको हाम्रो सम्बन्धको विषयमा हाम्रो परराष्ट्र नीतिको मूल मन्त्र भनेको के हो भने नेपालको स्वार्थ र नेपालको हितको संरक्षण गर्ने स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो परराष्ट्र नीति सञ्चालन, त्यसमा कुनै द्विमत छ, त्यसकै आधारमा परराष्ट्र नीति सञ्चालन हुँदा एउटा विश्वासको आधार सिर्जना हुन्छ, नेपालले नेपालको आफ्नो विषय उठाइरहेछ र जायज विषय नै छ भने जायज विषयमा हाम्रो मित्र राष्ट्रहरूले पनि त्यसलाई चाहिँ सुन्नुपर्छ र सुन्छन् भन्ने मलाई विश्वास छ।